हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। त्यक्त्वा सुदुस्त्यजसुरे सीतराज्यलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैतैप्सितमन्वधावत् वन्दे महापुरुषते चरणारविन्दम्। सीतानाथ समारम्भां श्रीरामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे श्रीगुरु परम्परां। वन्दे श्रीगुरु परम्परां। भक्तवत्सल भगवान को जय हो। प्यारे भक्त भागवतहरू, चतुर्मास को यो पावन समयमा चतुर्मास व्रत कथा श्रीमद् भागवत महापुराण को मूल चतुर्मास भागवत कथा आज पनि हजुरहरु समक्षमा लिएर म टीका पौडेल उपस्थित भइसकेको छु। त यस्ता प्रकारले हामीले कथा श्रवण गर्दैछौं। यो पावन समय दिव्य समय हो र हजुरहरुले पनि श्रद्धा भक्ति भाव पूर्वक कथा श्रवण गर्नुहोला। सबैलाई राम्रो हुन्छ। त हाम्रा सारा अब पाप त मैले जतिसुकै गरेको छुइनँ भन्दाखेरि पनि लागिरहेको हुन्छ है प्यारो भक्त भागवतहरु। नभए त सबै शुद्ध बुद्ध मुक्त भइहाल्थे नि, हैन र? जतिसुकै मैले गरेको छुइनँ, मैले त गरेकै छैन केही पनि भन्दाखेरि पनि भइरहेको हुन्छ। त्यसैले पाप ताप सन्ताप नाशका लागि यो जीव र जगत के हो भन्ने बारेमा यो बुझ्नका लागि अनि यस्तै प्रकारले वैकुण्ठ धाम प्राप्तिका लागि हामीले अवश्य पनि केही न केही परमार्थ गर्दै गर्नुपर्छ। भगवानका गुणानुवाद आदि जप्दै गर्नुपर्छ। त्यसमा पनि यो पावन चतुर्मासको त धेरै ठुलो महत्व छ। त्यसै कारणले गर्दा हजुरहरु समक्ष हामीले श्रीमद् भागवत महापुराण कथा चतुर्मास मूल चतुर्मास भागवत कथा जुन मूल भागवत छ नि हो त्यही जस्ताको तस्तै कथा हजुरहरु समक्षमा हामीले राख्ने छौं। भक्तवत्सल भगवानको जय होस्। हामीले कथा श्रवण गर्दै थियौं कि जो सनक सनन्दन सनातन सनत कुमार चारै कुमारसँग नारदजीको भेट भएको छ। अनि नारदजी एकदम खिन्न भइराखेको देखिसकेपछि चारै कुमारले प्रश्न गर्नुभएको थियो सनकादिले, ए नारदजी के भो? के भो? तपाई त एकदम निन्याउरो अनुहार लाएर बस्नु भएको छ। तपाईलाई के भएको छ यस्तो? कथम ब्रह्मन् दीनमुखः? के भएको छ भन्नुहोस्। यस्ता प्रकारले प्रश्न गर्नु भएको थियो। त नारदजीले आफ्नो सबै कुरा बताउनु हो। म त यो पृथ्वी लोक राम्रो होला भनेर घुम्न आएको थिएँ। राम्रै थियो पहिले त, सबैतिर सम्पूर्ण तीर्थ आदिमा घुम्दै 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 आए। जसको नाम मौनी छ, मौनी बाबा, उनीहरुकै आश्रममा ज्यादा हल्ला भइरहेको छ। अब जसको आफ्नो चाहिँ जो ब्रह्मचारी छ नि, आफू म ब्रह्मचारी हुँ भनेर बसेको छ भन्न चाहिँ तर छोराछोरीले टन नभएको छ। कलिजुगको हालत त यस्तो भएछ नि, सबै पाखण्डी भएछन्। सबै धर्मको प्रचार गर्ने व्यक्तिहरू पनि पाखण्डी भएछन्। लोभको बसमा परेछन् सबैजना। ल हेर त यस्तो अवस्था भएछ नि त। अब के गर्ने? यति मात्रै हो र? म त अनेक ठाउँ अनेक तीर्थ घुम्दै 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 म गइरहेको थिएँ। अब जाँदा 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 म वृन्दावनको यमुना नदीको किनारतिर तटतिर म पुगेँ। त त्यहाँ पुगिसकेपछि त मैले त्यहाँ एक प्रकारको दृश्य देखेँ। कस्तो दृश्य देखेँ त भन्नुहुन्छ नारदजी?
नारदजी भन्नुहुन्छ मैले त्यहाँ एकजना स्त्री सुन्दर स्त्री बीचमा रोइरहेकी दुईपट्टि वृद्ध व्यक्तिहरू लडिरहेका वरिपरिबाट अन्य सेविकाहरूले अन्य स्त्रीहरूले अन्य देवीहरूले हावा दिइरहेको यस्तो दृश्य देखेँ। परबाट हेरेँ ती देवी त घुक्क घुक्क गरेर रोइरहेकी छिन्। के भएको होला, साह्रै पीडा परेको होला, छेउमा जानु पर्यो भनेर छेउमा जाने प्रयत्न गरेँ तर छेउमै जान सकिनँ। फेरि मैले अनि फेरि म फर्किएर अब हिँड्नु पर्यो भन्दै थिएँ। त्यही समयमा तिनै देवीले आवाज लगाइन्, भो भो साधो क्षणं तिष्ठ म चिन्तामपि नाशयः। ए साधुजन भो भो साधो क्षणं तिष्ठ, त्यहाँ एकछिन बस्नुहोस् भनेर यसरी आवाज लगाइसकेपछि अब मैले फर्किएर हिँडेँ र इसाराले मैले बुझेँ। त्यस पछाडि म छेउमा गएँ। छेउमा गएर मैले सोधेँ, को हौ तिमी? यी दुईपट्टि लडेका यी वृद्धहरू को हुन्? यी देवीहरू को हुन्? मैले सबै सोधेँ। वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्। नारदजी भन्नुहुन्छ, हे सनकादि मैले सबै कुरा सोधेँ। मैले भने, हे देवी के दुःख पर्यो बेली विस्तार पूर्वक बताऊ भनेर मैले यसरी प्रश्न गरेँ। त्यो समयमा ती देवीले मलाई परिचय दिइन्। यस्ता प्रकारले ती देवीले के भनिन् त, अहम भक्ति रीति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर जरो। हे महाराज, मेरो नाम के हो? मेरो नाम भक्ति हो। के हो? भक्ति। म भक्ति नामले विख्यात छु संसारमा, सबैले मलाई चिन्छन्। र यी दुईपट्टि लडेका छन् नि, यी दुईपट्टि लडेका जो वृद्ध छन् यिनीहरू मेरा छोरा हुन् भन्ने बित्तिकै नारदजी झसङ्ग हुनुभयो। अरे कसरी आमा तरुणी छोराहरू वृद्ध हुन सक्दछ? यिनले हावा त खाइनन्? के भयो यिनलाई? के भन्दै छिन्? नारदजी छक्क पर्नुभयो। फेरि धैर्य धारण गर्नुभयो। तिनले भन्दै थिइन्, यिनीहरू मेरा छोराहरू हुन्, यिनको नाम ज्ञान हो, यिनको नाम वैराग्य हो। तर हे महाराज सुन्नुहोस्, यो समयको विडम्बना हेर्नुहोस् त। म आमा त नव युवती बनेर बसेकी छु, तर मेरा यी बच्चा दुवै बुढा भए, वृद्ध भए। कत्रो जर स्थितिमा परेका छन् यिनीहरू, ओहो वर्णनै गर्न सकिँदैन। मेरो दुःखको मूल कारण यही हो हे महाराज। साधुहरूको सङ्गतले सम्पूर्ण दुःखको नाश हुन्छ। दुःखमा परिरहेको व्यक्तिलाई पनि आनन्द मिल्छ नि। सत्सङ्गहरू सुनाइदिनुहुन्छ, राम्रा दृष्टान्तहरू दिनुहुन्छ। बाबु दुःख नमान, यिनलाई पनि यस्तो परेको थियो, यिनलाई पनि यस्तो परेको थियो, उसलाई पनि यस्तो परेको थियो भनेर यसरी साधु सञ्जन आदिले सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। एकछिन भए पनि आनन्द मिल्छ नि, हो नि प्यारो भक्त भागवतहरू होइन र? त्यस्तै यहाँनिर भक्तिले पनि यही चाहिन्। अब एकछिन भए पनि आनन्द मिल्छ होला, सुख मिल्छ होला भनिन् उनले। साधुको सङ्गतले दुःखको निवारण हुन्छ। त्यसैले मेरो दुःखको कारण त यही हो हे महाराज। मैले अझै अरू पनि कुरा सुनाऊ? म कहाँ जाँदा के भएँ हजुरलाई म सुनाउँदैछु, सुन्नुहोस् है त। भक्तिले भन्दछिन्, म दक्षिण भारतमा पैदा भएकी हुँ। कहाँ? दक्षिण भारतमा। अनि त्यस पछाडि कर्नाटकमा गएर म ठुली भएँ। त्यस पछाडि महाराष्ट्र आदि प्रदेश आदिमा कहीँ मेरो धेरै ठुलो सम्मान पनि भयो नि। जहाँ जान्थे महाराष्ट्रका यति प्रदेशहरूमा, ती क्षेत्रहरूमा, ठाउँहरूमा मेरो बडो सम्मान हुन्थ्यो। तर कहीँ सम्मान मात्र होइन, कहीँ म अपमानित पनि हुन्थेँ। पाखण्डीहरूले मलाई पीडित पनि बनाए। म खण्डित हुन पर्यो। अनेक देश प्रदेशमा घुम्दै जब म यो वृन्दावनमा आएँ, यो वृन्दावनमा आइसकेपछि वृन्दावनम पुनः प्राप्य नवीनेव स्वरूपिणी। हे महाराज, जब म यो वृन्दावनमा आएँ तब म त नव युवती भएँ। भनेको म युवती अवस्थामा नै रहेँ जस्ताको तस्तै। तर के भयो त भन्दा मेरा यी छोराहरू, यी मेरा दुई बच्चाहरू त एकदम हेर्दै त कपाल फुलेको भए, एकदम वृद्ध भए, छालाहरू चाउरी परे, पुरै वृद्ध भए। अहिले त उठ्नै सक्दैनन्। रेल काट्दै भक्लक्क लडेको लडे भए। अब म बिचमा बसेको छु, उनीहरू बेहोस छन्, हम्किएको छु, उठ्छन् कि भन्छु उठ्दैनन्। यस्तो अवस्थामा म पुगेँ। मेरा यी बच्चाहरू पनि यस्तो अवस्थामा पुगे।
अब घरिघरि लाग्छ यिनीहरूलाई यही स्थितिमा रहन दिउँ, म कतै यहाँबाट छोडेर यिनीहरूलाई जाउँ, कतै विदेशतिर जाउँ, त्यस्तो पनि मलाई लाग्दैछ हे महाराज। अब के गरौँ, म कसो गरौँ? भक्ति महारानीले यसरी आला विलाप गर्न लाग्नुभयो। इदं स्थानं परित्यज्य विदेशो गम्यते मया। अब के गरौँ त, म कहाँ जाउँ? हेर्नुहोस् है, भक्ति महारानीले यसरी बताएको सुनिसकेपछि नारदजीले एकै क्षणमा सबै स्थिति बुझ्नुभयो। किनभने साधु सन्तन महन्त आदिले त कसैले भनिसक्दा अहङ्कार त्यसको बारेमा सबै कुरा बुझिसक्नुहुन्छ नि, सबै बुझ्ने, अलङ्कार बुझ्ने भन्छ नि, सबै त विचार गर्नुभयो। भक्ति ज्ञान र वैराग्य यी एक दूसराका परिपूरक हुन्। नारदजीले यो सम्झिनुभयो। हामीले पनि यही बुझ्नु पर्दछ। भक्ति ज्ञान र वैराग्य बिना हामीले भगवत धाम प्राप्त गर्न निकै मुस्किल हुन्छ। हामीमा भक्ति पनि चाहियो, ज्ञान पनि चाहियो, वैराग्य पनि चाहियो। प्यारा भक्त भागवतहरू, अब यहाँ हामीले के बुझ्नु पर्यो भने, जस्तै हामीलाई भोक लागेको छ अथवा कोही व्यक्ति एकदम भोकले पीडित भएको छ भने उसलाई भोजन दियो भने उसले हतार हतार भोजन खान्छ भने प्रत्येक गाँसमा उसलाई तुष्टि पुष्टि र क्षुधा निवृत्तिको प्राप्ति हुन्छ। यो भनेको बुझ्नुभयो हजुरहरूले? ऊ सन्तुष्ट पनि हुन्छ, ऊ अगाउँछ पनि, उसको भोक पनि मेटिन्छ। अनि पुष्टि भनेको अब तपाईको चाहिँ यो पुरा नसामा अघि लागिहाल्छ, तागत पनि आइहाल्छ नि, सन्तुष्टि पनि मिल्छ, भोक पनि मेटिँदै जान्छ, पेट पनि भरिँदै गयो, इन्द्रियमा बल पनि बढ्दै जान्छ। प्रत्येक गाँसमा यो कुरा प्राप्त हुन्छ। अलग अलग प्राप्त हुँदैन, अलग अलग। अब खाने बित्तिकै भोक चाहिँ भरे 2 घण्टा पछाडि 5 घण्टा पछाडि भोक मर्ने हुन्छ त? हुँदैन। अनि खाने बित्तिकै मुखमा लगाएर पेटभित्र जाने बित्तिकै यो पेट भरिने कुरा 5 घण्टा पछाडि हुन्छ त? हुँदैन। पेट पनि भरिन्छ, त्यतिखेर भोक पनि मेटिन्छ, जाँगर पनि आउँछ। यो एकैचोटि हुन्छ, होइन र प्यारा भक्त भागवतहरू? हो। त्यस्तै ज्ञान वैराग्य र भक्ति यो अलग अलग हुनु हुँदैन। त भक्ति चाहिँ यहाँनिर एकदम पुष्टि हुने, ज्ञान र वैराग्य चाहिँ अपुष्टि हुने, यो हुन सक्छ, यो हुन सक्दैन र हुनु पनि हुँदैन। यदि त्यस्तो भयो भने त्यसको कुनै पनि सार्थकता छैन। त यहाँबाट हामीले यो कुरा बुझ्नु पर्दछ। भक्तवत्सल भगवानको जय होस्। प्यारा भक्त भागवतहरू, अब यहाँ हामीले यही कुरा बुझ्नु पर्यो कि भगवानको स्वरूपको बोध हुनका लागि प्रेम पनि चाहियो हामीलाई। अब यसरी जब जब भगवानको स्वरूपको बोध हुँदै जान्छ तब तब भगवानको स्वरूपमा प्रेम पनि हुँदै जान्छ। भगवानको स्वरूपमा जब प्रेम हुँदै जान्छ अनि स्वरूपको ज्ञान पनि हुँदै जान्छ, यो संसारको आसक्ति पनि, यो संसारप्रतिको जो आसक्ति छ, यो आसक्ति पनि बिस्तार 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 छुट्दै जान्छ। हामीले भोजन खाइसकेपछि हाम्रो पेट भरिएको, भोक मेटिएको अनि शरीरमा शक्ति बढेको जस्तै हामीले बुझ्नु पर्यो। जब जब भगवानको स्वरूपको बोध हुन्छ, मैले भन्न खोजेको यो हो, बुझाउन खोजेको छु मैले हजुरहरूलाई। भगवानको स्वरूपको बोध हुन्छ, त्यसैले त हामीले चाहिँ पूजा गर्नुपर्दछ। भगवानले यसरी बाँसुरी लिनु भएको छ, भगवान श्रीकृष्णले यसरी दही माखन खानुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो, मयूर पङ्ख धारण गर्नुहुन्थ्यो, पीताम्बर वस्त्र धारण गर्नुहुन्थ्यो, यस्तो प्रकारको स्वरूप थियो भगवानको भनेर हामीले पहिले बुझ्नु पर्यो, होइन र प्यारा भक्त भागवतहरू? पहिले बुझिसकेपछि त्यो स्वरूपको बोध भयो नि त। त्यही प्रकारको हामीले चाहिँ फोटाको पूजा गर्छौँ, त्यही प्रकारको प्रतिमा बनाएर पूजा गर्छौँ, त्यही प्रकारको चाहिँ हामीले भगवानका मूर्ति आदिमा पूजा गर्छौँ। त पहिले स्वरूपको बोध हुन जरुरी छ। त्यसैले त हामीले पूजा गर्छौँ। त मूर्ति पूजा किन गर्छौँ त भन्दा पहिले स्वरूपको बोध हुन पर्यो नि त। जब स्वरूपको बोध हुन्छ त्यस पछाडि न प्रेम बढ्छ। त्यो व्यक्ति कस्तो थियो, के थियो, व्यक्तिसँग भेट्नै नभइकन त उसँग माया बढ्छ त? बढ्दैन नि त। हजुरहरूले व्यावहारिक पनि सम्झिनु होला प्यारा भक्त भागवतहरू। जो व्यक्ति आफूसँग खान्छ, खेल्छ, हिँड्छ, सँगै लुटपुटिन्छ, उसको कति धेरै माया हुन्छ। जो व्यक्ति आफूभन्दा टाढा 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 रहिरहन्छ, उसको कतिको कम माया हुन्छ। त्यो त हामीले व्यवहारमा पनि देख्ने कुरा हो। त्यस्तै जब भगवानको स्वरूपको बोध हुन्छ त्यस पछाडि मात्र प्रेम बढ्छ। जब प्रेम बढ्दै जान्छ, ज्ञान पनि हुँदै जान्छ, यो संसारको आसक्ति पनि छुट्दै जान्छ। भक्ति ज्ञान र वैराग्यको कुरो यही हो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यही क्रिया अलग अलग
हुनु हुँदैन, बिस्तार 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 सँगसँगै हुँदै जानुपर्दछ। जीवनमा कोरी भक्ति कहिले पनि हुनु हुँदैन। कोरी भक्ति भक्ति भएन, ज्ञान छ, सबै कुरा जानेको छ, यसरी पूजा गर्नुपर्छ त्यो पनि जानेको छ, मलाई यो केही पनि चाहिँदैन, यो संसार यो केही पनि होइन त्यो पनि जानेको छ, तर भक्ति नै जाग्दैन। पूजा गर्न बसो भक्ति नै आउँदैन, पूजै गर्न बस्दैन नि भक्ति आएन भने त ज्ञानै मात्रै हुन्छ। त्यो कोरी भक्ति त्यसको कामै छैन। त्यो अवस्थामा ज्ञान र वैराग्य भएन भने भक्ति के हुन्छ? बाँझो हुन्छ। ज्ञान र वैराग्य पनि चाहियो। भक्ति छ, फेरि पूजा गरौँ गरौँ लागेको छ, पूजा गर्न बस्यो, ज्ञान छैन कसरी पूजा गर्ने, कसरी आवाहन गर्ने, आवाहन गर्दा हातमा के लिनु पर्दछ, कुसको टुक्रा चाहिन्छ कि चाहिँदैन, जल चाहिन्छ कि चाहिँदैन, त्यो पनि थाहा छैन, वैराग्य पनि भएन, वैराग्य पनि आएन। पूजा गर्न बसेको छ, यता फोन आएको छ, फोन उठायो, उता को बाहिर बोल्दैछ त्यतापट्टि ध्यान गयो, अनि यहाँ पूजा गर्न बसेको छ, मन पुग्यो बजारमा, अनि पूजा गर्न बसेको छ यहाँनेरि, कथा सुन्न बसेको छ यहाँनेरि, अनि आफ्नो मन गयो कहाँ कहाँ, बसेको छ यहाँ गयो कहाँ कहाँ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त यस्तो प्रकारले पनि हुँदैन। ल हेर्नुहोस्, यो बुझाउन खोजिएको छ भक्ति ज्ञान र वैराग्यको यो जुन प्रसङ्ग छ नि, यो कथाको प्रसङ्ग श्रीमद् भागवत महापुराणमा, यो हो हामीले बुझ्नुपर्ने कुरा। पहिले बुझ्नुपर्ने कुरा के हो त? त्यो प्रति हाम्रो ध्यान जान पर्यो। हजुरले भक्ति ज्ञान र वैराग्यको यो कथा त कयौँचोटि सुन्नुभयो होला, जीवनमा 100 चोटि सुनिसक्नुभयो, तर सुनेर मात्रै भयो त? भएन। ज्ञान चाहियो, वैराग्य चाहियो, भक्ति चाहियो, यो रहेछ है हाम्रो जीवनमा। यो कुरा बुझ्नु पर्यो। भक्तवत्सल भगवानको जय होस्। मैले बताइहालेँ, ज्ञान र वैराग्य ठिक छैन भने भक्ति बाँझो हुन्छ, ज्ञान र वैराग्यको बिना भक्ति पनि अपूर्ण हुन्छ। ल हेर्नुहोस् है, सन्तान बिना माताको मातृत्व पूर्ण हुँदैन, यो कुरा बुझ्नु होला हजुरहरूले। सन्तान बिना मातृत्व पूर्ण हुन्छ त? हुँदैन। त्यस्तै प्रकार ज्ञान र वैराग्य भक्तिका पुत्रहरू हुन्, हामीले यसरी बुझ्नु पर्दछ। ज्ञान र वैराग्यको बिना भक्ति पनि परिपूर्ण हुन सक्दैन, भक्तिको परिपूर्णता हुनै सक्दैन। नारदजीले तुरुन्त यो सबै कुरा बुझ्नु भएको छ। भक्तिले यसरी सबै कुरा बताइसकेपछि नारदजीले तुरुन्त यहाँनिर माता भक्तिलाई वचन दिनुभयो, भन्नुभयो, माता तपाईँ वृन्दावन छोडेर जाने कुरा गर्दै हुनुहुन्छ, तपाईँले भन्नुभयो अघि मलाई त घरिघरि यिनीहरूलाई यहीँ छोडेर कतै जाउँ, देश परदेशमा जाउँ जस्तो लागेको छ भनेर भन्नुभयो। नै नै माता, तपाईँले यसो गर्न सुहाउँदैन, तपाईँले यो काम गर्नै हुँदैन, वृन्दावनलाई छोडेर हजुरले नजानुहोला, नजानुहोला। किन? किन आज हरेक क्षेत्र व्यक्तिहरूका आकर्षण विदेशमा परेको छ। हर क्षेत्रका व्यक्तिहरूको आकर्षण विदेशतिर भएको छ। अलिअलि पढो विदेश जान चाहन्छ, अलिअलि कमाउनका लागि विदेश जान चाहन्छ। त्यति मात्रै होइन, कमाउने पढ्नेका लागि त ल ठिकै थियो होला, तर हरेक साधु सन्त कथा वाचक हरेक व्यक्तिहरू, ज्योतिषी पण्डित सबै विदेश जान चाहन्छन्। किन भन्दा ती सन्त साधु सज्जन जो पण्डितहरू पनि जबसम्म देश विदेशमा गएर यसो भ्रमण गर्दैनन्, अथवा 2-4 ठाउँमा अलिकति देखाएर चाहिँ नि ठुलो प्रकारको पण्डाल सण्डाल लगाएर धुमधामका साथमा जबसम्म चाहिँ कथा आदि वाचन गर्दैनन्, तबसम्म तिनीहरूप्रति अन्य व्यक्तिहरूको आकर्षण रहँदैन। जय बुद्ध भनिदिनु भक्तवत्सल भगवानको जय होस्। हो कि होइन? आफै सम्झिनुहोस् त। तपाईँहरू मान्नुहुन्छ होला? 2-4 ठाउँमा धुमधामका साथमा कथा लगाएको छ, यता गएको छ कतै भनेको भिडियो लगाएको छ, उता गयो कतै भनेको भिडियो लगाएको छ भने ती व्यक्तिहरूमा स्वतः अन्य व्यक्तिहरूको आकर्षण बढ्छ। उसले जानेको होस् अथवा नजानेको होस्, त्योतिर त हाम्रो त ज्ञानै जाँदैन। जानिया छ कि छैन त्योतिर हाम्रो ज्ञान जाँदैन। हाम्रो ज्ञान कहाँ जान्छ? हाम्रो ध्यान कहाँ जान्छ? ओहो, उहाँ त धेरै ठुलो व्यक्ति हुनुहुँदो रहेछ, त्यहाँ पनि कथा गर्नुभयो, त्यहाँ पनि कथा गर्नुभयो, उता पनि जानुभयो, उहाँ त देश विदेश पनि पो जानुभयो त। ल हेर्नुहोस् है, यहाँ बुझाउन खोजेको के हो त भन्दा यस्तो पनि यो भ्रामक हुन सक्दछ है, यहाँबाट पनि हामीले बच्नु पर्दछ। त्यसै कारणले गर्दा देश विदेश घुमेर मात्रै सबै कुरा हुँदैन, ज्ञान चाहियो, भित्री गुदी चाहियो। के गुदी?
सबै कुरा गरेको छ, रिस राग र अहमता भरिएको छ। म नजान्ने कोही छैन, अब त मसँग अरू कोही पनि बोल्नु पर्दैन, मलाई त सबैले मान्दछन्, मलाई त सबैले जान्दछन्, म जतिको अरू कोही पनि छैन भनिसकेपछि के भएर हो त्यहाँ? उसमा कुनै पनि साधुता रहेन। त्यो समयमा साधुता रहँदैन। नारदजीले यही भन्दै हुनुहुन्छ यहाँनेरि, भक्ति महारानी, यो सही कुरा तपाईँले भन्नुभयो। विदेश जान चाहनुहुन्छ नि तपाईँ पनि? हो, व्यक्तिहरूले कहाँ विदेश नगई त विश्वास त गर्दैनन्, तर तपाईँले यसो नगर्नुहोस्, ती सबै झुट हो नारदजी भन्नुहुन्छ। प्यारा भक्त भागवतहरू, यो हामी जति पनि छौँ नि भगवानका भक्तहरू, मैले अघि भनेको थिएँ नि, चाहे कथावाचक होस्, चाहे कोही पनि सन्त महन्त आदि हुन्, देश विदेशमा गएर अलिकति चाहिँ ताइफाइ गरेको देखिसकेपछि त हामी त ऊ त सर्वस्वै रहेछ भनेर पछाडि लाग्छौँ। तर पछाडि लागेको व्यक्ति सही छ कि छैन त्यो कुरा बुझ्नु पर्यो। हेर्नुहोस् है, देश विदेशमा प्रचार प्रसार भएको छ है, यता पनि मिडियाले बताएको छ, उता पनि मिडियाले बताएको छ, सबैतिर हाई हाई छ भनिसकेपछि व्यक्तिको लर्को लाग्छ। अनि लर्को लागिसकेपछि अन्तिममा गयल भइस पानीमा, काम छैन। ल हेर्नुहोस् है, त नारदजीले भन्नुहुन्छ, माताजी सुन्नुहोस् है, यस्तो तपाईँ नगर्नुहोला, यो नगर्नुहोला, यो गर्ने काम होइन, यो गर्ने काम होइन। सत्ययुग, द्वापर युग, त्रेता युगमा बडा आनन्दका साथमा तपाईँ रहनुहुन्थ्यो हे भक्ति माता। तर अब घोर कलियुगमा त व्यक्तिहरू यस्तै चाहन्छन्, अलिकति राम्रो लगाएको छ, राम्रो खाएको छ भने उसकै पछि व्यक्तिहरू लाग्दछन्, अलिकति राम्रो चाहिँ गाडी चढेर हिँडेको छ, ताइफाइ गरेको छ भने उसकै पछि लाग्दछन्। तर यो खराब प्रवृत्ति हो। सही बुझेर लाग्नु त राम्रो हो, तर बुझ्दै नबुझी अन्धाधुन्दा लाग्नु यो राम्रो होइन। आँखा चिम्लेर विश्वास गर्छन् नि व्यक्तिहरूले, कतै समस्यामा आफू पनि सुखी, म पनि सुखी, त्यो बुझ्नु पर्दछ। नारदजीले यही भन्दै हुनुहुन्छ, यस कलियुगमा सदाचार लुप्त भइसकेको छ, र बिस्तार बिस्तार यो अझै लुप्त हुँदै जाँदैछ। हे माताजी, तेन लुप्त सदाचारो योग मार्ग तथा तपांसी च। बुद्धिमान त्यही हो बुद्धिमान जो धैर्यपूर्वक आफ्नो नियम पालन गर्दछ। नियम पालन गरेको छैन, जे पादै खाएको छ। अब चतुर्मास लागेको छ है प्यारा भक्त भागवतहरू। हुन त हामी लसुन प्याजहरू है मध्य मांसहरू त खाँदैनौँ। अब यो धेरै परको कुरा हो, यो त हजुरहरूले पनि खानुहुन्न, यो कसैले हामीले खाँदैनौँ। यदि त्यस्तो छ भने पनि काहीँ झुकेर यो चतुर्मासको यो समयभरि हजुरहरूले निष्ठामा रहेर चतुर्मास भागवत कथा श्रवण गर्नुहोला। मैले यो अगाडि नै बताउनु पर्ने थियो, तर मैले बताइनछु, यो बिर्सेछ। तर मैले हजुरहरूको समक्षमा एउटा भिडियो त राखेको थिएँ, के खान हुँदैन चतुर्मासभरि। त्यो भिडियो हजुरहरूले पक्कै पनि हेर्नु भएको छ प्यारा भक्त भागवतहरू। अब यो समयमा त्यति मात्रै होइन, खान नहुने कुराहरू धेरै कुराहरू छन्। यदि हजुरहरूले व्रत लिन सक्नु भएन, ती खान नहुने कुराहरूलाई नखाएर शुद्ध रहेर हजुरहरूले कथा मात्र सुन्नुभयो भने पूर्ण फल प्राप्त गर्न सक्नुहुन्छ। यसमा हजुरहरूले कुनै पनि चिन्ता लिन पर्दैन। अब यहाँ म अहिले धेरै कुरा त अहिले बोलिहाल्दिनँ, अब पछि के हुँदै जान्छ बिस्तार बिस्तार हामी अगाडि बढ्दै जाने हो। भक्तवत्सल भगवानको जय होस्। यहाँ भन्नुभयो नारदजीले, बुद्धिमान त्यही हो जो धैर्यपूर्वक आफ्नो नियममा रहन्छ। यो नियममा आएको कुरामा मैले हजुरहरूलाई जोडेँ। अब जबसम्म व्यक्ति नियममा रहन्छ मङ्गलै मङ्गल हुन्छ उसलाई पनि। र अहिलेसम्म त कहीँ थोरै भए पनि मङ्गलै छ, थोरै त अहिले पनि कहीँ न कहीँ मङ्गल छ नि त। अहिले पनि कहीँ न कहीँ हामी धर्म कर्म गरिराखेका छौँ होला। भक्ति श्रद्धा भाव भक्ति नपुगेको होला, अथवा ज्ञान र वैराग्य भक्तिका साथमा हामीले सबै कुरा नगर्न सकेका होलाौँ। तर अहिले पनि हाम्रो धर्म त लुप्त भइसकेको छैन। तर अब के हुन्छ त, कलियुगमा के हुन्छ, वर्षे वर्षे क्रमात् जाता मङ्गलम नापि दृश्यते। समय जब बढ्दै जान्छ थोरै शुभ कर्म हट्दै जाने भनेको यी कर्महरू लोप हुँदै जानेछ। र अन्तिममा कहीँ पनि धर्म कर्म गरेकै देखिँदैन। सबै विधर्मीहरू हुन्छन्, अरूको धर्ममा लाग्छन्। ल हेर्नुहोस्, यस्तो भविष्यवाणी छ, त्यस्तै पनि भइरहेको छ। तर त्यस्तो अरू भयो भनेर आफू नहुनु होला प्यारा भक्त भागवतहरू। किनभने जब आफ्नो धर्मको परित्याग गर्छन्, किनभने कलियुगका त व्यक्तिहरूलाई सबै नरकगामी बनाउनु छ नि त।
होइन र कलियुगले त कलियुगको प्रभाव नै यो हो सबैलाई चाहिँ नरकतिर ठेल्नु छ नि त। जसले भगवानको नाम जप्दैन, जसले भगवानको चाहिँ पूजै गर्दैन, कथै सुन्दैन भने त उनीहरू नरकमा जाने हो। प्यारो भक्त भागवतहरू यतिखेर यहाँ यमराजको चाहिँ व्यापार पनि राम्रै बढिरहेको छ क्या प्यारो भक्त भागवतहरू। यमराज पनि खुसी छन्, ग्राहकहरू आइरहेका छन् नि त, काम चलिरहेको छ क्या। मारो छ यतिखेर यमराजलाई, अब अझै मारो हुन्छ। सबैको एउटा समय आउँछ नि। हामीले कथामा अगाडि अगाडि सुनेका छौँ यमराज नै रित्तो भएका, यमराजका चाहिँ त्यो यमलोक नै रित्तो भएको कथाहरू हामीले श्रवण गरेका छौँ होइन र। त त्यस्तै प्रकारका शासक थिए। एकादशीको व्रत त हरेक व्यक्तिले, राज्यभरिका व्यक्तिले बस्नु पर्थ्यो। जसले एकादशीको व्रत बस्छ ऊ नरकमा जाने कुरै भएन। प्यारो भक्त भागवतहरू होइन। त अहिले त कसले बस्छ एकादशीको व्रतै बस्न छोडिसके। के हो एकादशी भन्छन्, एकादशीको व्रत बस्नुपर्छ भने आज त मेरो एकादशीको व्रत भनौँ भने के हो एकादशी भन्छन्। बरु आइतबार शनिबार भनेको चाहिँ उनीहरूले बुझ्छन् प्राय। किन त भन्दाखेरि काम बन्दैन, विभिन्न समस्याहरू हुन्छ, ज्योतिषी कहाँ जानु पर्यो, तपाईँले चाहिँ शनिबारको व्रत बस्नुपर्छ, तपाईँलाई शनि लागेको छ, तपाईँले आइतबारको भनौँ भने बुझ्छन्, आइतबार सोमबारको व्रत भनौँ भने। एकादशी भन्ने बित्तिकै बुझ्दैनन् कसैले। ल के हो एकादशीको व्रत भन्छन्। ल हेर्नुहोस् है। तर एकादशी भनेको हो, एकादशीको व्रत जबसम्म व्यक्तिले बस्दैन अन्य कुनै पनि व्रतको पूर्ण फल उसले पाउँदैन। किनभने एकादशीको व्रत भनेको व्रतहरूको राजा। जय बोलौँ भक्तवत्सल भगवानको जय भनिदिनु होला सबैले। हजुरहरू धेरै कमेन्ट बक्समा भगवानको नाम लेखिराख्नु भएको छ, जय जयकार गरिराख्नु भएको छ। जतिलाई हजुरहरूलाई आउँछ हजुरहरूले गर्नुभएकै छ। प्यारो भक्त भागवतहरू ल हेर्नुहोस् है। अब यहाँ हामीले कथा श्रवण गर्दै थियौँ कि बिस्तार गरेर यी सम्पूर्ण धर्महरू नाश हुँदै जानेछ। एकैचोटि चाहिँ हुँदैन, फेरि एकैचोटि त केही कुरा पनि हुँदैन। देखिँदैन कहीँ पनि अब शुभ कर्म। यो घोर कलियुगमा यो श्रीधाम वृन्दावनको भूमिमा यस प्रकारको नवयुवती भनेर यहाँ भक्ति माता नाचिराख्नु भएको छ प्यारो भक्त भागवतहरू। किनभने यो ब्रजभूमि धन्य छ, ओहो धन्य छ यो ब्रजभूमि, एकदम धन्य भयो। कलिकालमा पनि नारदजी भन्दै हुनुहुन्छ, ए माता, हे भक्ति देवी, हे माता, हेर्नुहोस् त यो कलियुगमा पनि तपाईँको सम्मान त छ नि त। वृन्दावनमा त खुब भक्ति गर्छन् नि त फेरि प्यारो भक्त भागवतहरू। अहिले पनि हजुरहरू जानुभयो भने त्यहाँ देख्नुहुन्छ। हामी त अब गएर बसेर आएका हौँ होइन, धेरै वर्ष बस्यो। त प्यारो भक्त भागवतहरू त्यहाँ भक्ति, त्यहाँ बरु विधि चाहिएन कि प्यारो भक्त, ज्ञान कता के हो, ज्ञान वैराग्य कता के हो। तर हुन त अब त्यहाँ सबै त्यागेर गएर बस्ने पनि छन्, ज्ञान वैराग्य, तर भक्ति चाहिँ बहुत छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, त्यही भएर त त्यहाँ भक्ति देवी पुष्ट भएको कथा छ त श्रीमद् भागवत महापुराणमा। त वृन्दावनमा कलियुगमा पनि वृन्दावनमा तपाईको सम्मान छ। वाह वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणी नवा, धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। ओहो यो वृन्दावन धन्य छ, वृन्दावन धन्य छ जहाँ भक्तिले जहिले पनि नृत्य गरिरहनुहुन्छ, भक्ति देवी नाचिरहनुहुन्छ। ब्रजभूमि धन्य छ यो कलियुगमा पनि। ल हेर्नुहोस् तपाईको सम्मान गरिएको छ जहाँ तपाईँ नाच्दै हुनुहुन्छ। त भक्ति माताले त्यो समयमा प्रश्न गर्नुभएछ नि, ए महाराजजी, ए बाबा, यो कलियुग भनेर भन्नुभयो हजुरले धेरैचोटि। यो कलियुगमा पनि भक्तिको महिमा हजुरले गाउनुभयो। एउटा कुरा बताउनुहोस् मलाई, यो कलियुग यत्रो दुष्ट थियो, यो कलियुगमा यत्रो धर्मको नाश हुन्छ, कलियुगमा सबै व्यक्तिहरू पापी हुन्छन्, आसुरी हुँदा रहेछन्, यस्तो खराब हुँदो रहेछ। त राजा परीक्षितले यो कलियुगलाई किन प्रवेश गर्न दिनुभयो त? किन दण्डित गर्नु भएन यो कलियुगलाई? किनभने कलियुगका प्रथम देवता हुनुहुन्थ्यो राजा परीक्षित। त उहाँले यो कलियुगलाई प्रवेश नगराउनु भएको भए हुन्थ्यो नि त, त्यतिकै त प्रवेश गरेको होइन होला। यो कलियुगलाई खेदाउनु पर्थ्यो, दण्डित गर्नु पर्थ्यो, किन गर्नु भएन? यहाँ बस्नै नदिएको भए त हुन्थ्यो। भगवानले यो कलियुगको उद्दण्डता कसरी सहन गरिराख्नु भएको छ? भगवानले पनि त यो कलियुगलाई दण्ड दिनु पर्थ्यो, किन दिनु भएन होला? हे महाराज के हो यस्तो? तर नारदजी भन्नुहुन्छ, हे माता सुन्नुहोस् है, तपाईँले सही कुरा सोध्दै हुनुहुन्छ।
ध्यान दिएर सुन्नु होला। तपाईँको यो प्रश्नको उत्तर म दिन्छु। नारदजी भन्नुहुन्छ, जुन दिन गोविन्दले उनी भगवान श्री कृष्णले लीला सम्पन्न गरेर आफ्नो परम धाममा जानुभयो, उसै दिनदेखि कलियुगले यो पृथ्वी लोकमा पाइला अगाडि बढायो। मृत्यु लोकमा आफ्नो प्रभुत्व जमाउन प्रारम्भ गरिदियो कलियुगले। महाराज परीक्षितले अब यो कथा त आउँछ पछाडि हामीले सुन्नेछौँ। यहाँनिर नारदजी भन्नुहुन्छ, ए माता सुन्नुहोस् है, राजा परीक्षितले कलियुगलाई मार्नका लागि, यो दुष्ट कलियुगलाई मार्नका लागि तयार पनि भएका हुन्, तर दिनहीन भएर कलियुग हतार हतार पाउमा पर्यो। शरणमा आयो, शरणमा आएकालाई त मार्न हुँदैन नि त। शरणमा आएकालाई कसरी मार्ने त, उसको त रक्षा गर्नुपर्दछ। महाराज परीक्षित परम वैष्णव हुनुहुन्थ्यो। कोही पनि वैष्णव जनले यदि आफ्नो शरणमा आउँछन् भने ऊ जस्तो सुकै चाहिँ दुराचारी होस्, जस्तो सुकै पापाचारी होस्, उसलाई शुद्ध बनाइदिनुहुन्छ। वैष्णव जनहरूको यो खुबी हुन्छ। कहिले पनि अरूका लागि अहित चिताउँदैनन् वैष्णवहरूले, कहिले पनि अरूका लागि नराम्रो चिताउँदैनन् वैष्णवहरूले। भगवान विष्णुका भक्त, हामी पनि भगवान विष्णुका भक्त, सबै तपाईँ हामी भगवान विष्णुका भक्त, त अरूका लागि अहित चिताउँछौँ त? चिताउँदैनौँ। यहाँ नारदजी यही भन्नुहुन्छ कि वैष्णवहरूले कहिले पनि अरूको अहित चिताउँदैनन्। कलियुगमा असङ्ख्य दोष हुँदाहुँदै पनि एउटै मात्रै एउटा बहुत ठुलो विशेषता छ कलियुगमा, विशेषता थियो र अहिले पनि छ कलियुगमा, त्यो गुण छ कलियुगमा। त्यो गुण देख्नुभयो। अनेक प्रकारको दोष छ, तर पनि यसमा फाइदाजनक एउटा गुण त छ नि। राजा परीक्षितले यो विचार गर्नुभयो। त्यसै कारणले गर्दा राजा परीक्षितले कलियुगलाई मार्नु भएन, दण्ड दिनु भएन, छोडिदिनु भयो। के फाइदा छ त यो कलियुगमा? कस्तो चाहिँ कलियुगले चाहिँ फाइदा दिन्छ त हामीलाई? हामी मानवहरूका लागि, सबैका लागि त्यो फाइदाको कुरा के छ त भन्दा, यत् फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौके सब कीर्तना। यस्तो राम्रो कुरा छ कलियुगमा। के छ यहाँ रामचरित्र मानसमा गोस्वामी तुलसीदास पनि भन्नुहुन्छ, कलिजुग केवल हरि गुण गा, कलिजुग केवल हरि गुण गा, गावत नर पावहि भवथा, कलिजुग केवल। अन्य युगमा घोर तपस्या गर्नु पर्थ्यो, घोर तपस्या गरेर जुन फल प्राप्त हुन्थ्यो, अन्य युगमा धेरै ठुल्ठुला यज्ञ गरेर जुन फल प्राप्त हुन्थ्यो, कलियुगमा त यत् फलम नास्ति तपसा, तपस्या गर्नु पर्दैन। न के गर्नुपर्छ कलियुगमा? कलौके सब कीर्तनात्। कलियुगमा त केवल भगवानको नाम संकीर्तन, नाम संकीर्तन भनेर दुनियाँ प्रकारका चाहिँ भगवानको नाम नै नजोडिएका कुराहरूलाई लिएर हुँदैन। फेरि नाम संकीर्तन भनेको हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। यस्ता प्रकारका भगवानका नाम जोडिएका नाम संकीर्तन। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यस्ता प्रकारका नाम संकीर्तन गाइरहनु पर्यो त। नाम संकीर्तन गाउने व्यक्तिहरूलाई सम्पूर्ण यज्ञको पुण्य मिल्ने, घोर तपस्या पनि गर्न नपर्ने, ठुलो ठुलो तपस्या पनि गर्न नपर्ने, यस्तो विशिष्ट गुण थियो कलियुगसँग। त महाराज परीक्षित अत्यन्त प्रसन्न हुनुभयो। धेरै अवगुण हुँदाहुँदै पनि यो एउटा गुण त कलियुगका अल्छे प्राणीहरूका लागि त राम्रो हो नि त। किनभने कलियुगमा त तपस्याका लागि भनेर को बस्न सक्छ? व्रत भनेर कसले बस्न सक्छ? सबै ग्यास्ट्रिकका पीडित, खानामा सबै विष, सबै पच्नै छोडिसक्यो, लिभरले काम गर्न छोडिसक्यो, खाएकै पर्दैन। अब कसरी व्रत बस्ने, कसरी तपस्या गर्ने? एक दिनको कुरा छोडिदिउँ, यहाँ हजारौं दिन तपस्याका कुराहरू आउँछन् हैन। अब त्यो तपस्या गर्न नसक्ने कलियुगका अल्छे प्राणीहरूका लागि त लौ न बहुतै ठुलो चाहिँ राम्रो कुरा पनि रहेछ नि त यो भन्ने कुरा थाहा पाउनुभयो राजा परीक्षितले। त्यही भएर राजा परीक्षितले आफ्नो राज्यमा स्थान दिनुभयो। जय बोलौं
भगवान श्री हरि विष्णुको जय होस्। ल हेर्नुहोस् है, अब हामीले यसरी यहाँनिर बुझ्नु पर्दछ राजा परीक्षितलाई यही एउटा गुण देखेर चाहिँ प्रसन्नता मिलेको थियो। ल हेर्नुहोस् है, अब हामीले यो कुरा बुझ्नु पर्यो कि वातावरण यदि शुद्ध हुन्छ भने, एउटा थोरै केही कुराले वातावरण शुद्ध हुन्छ भने हामीले त्यो वातावरण शुद्ध हुने काम गर्नुपर्दछ। कसैको कल्याण हुन्छ भने त्यो कल्याण हुने काम गर्नुपर्दछ। अब अहिले कलियुगमा त यो नाम संकीर्तन पनि यो लोप भइसक्यो। मान्छेले चाहिँ भगवानको नामै लिन छोडिसक्यो। ल हेर्नुहोस्, तपाईँ हामीले त छोडेका छैनौँ, तर छोडिसक्यो भन्दाखेरि पनि अब यो नबुझेर हो, तर बुझ्नेले त थालिरहेका छन्, फेरि पश्चिमाहरूले थालिरहेका छन्। ल हेर्नुहोस् है, ओहो यो त बहुत ठुलो कुरा रहेछ भन्ने कुरा बुझिसके। त्यही भएर कलियुगमा कथा किन धेरै हुन्छ त, कलियुगमा कथा किन धेरै सुन्नु भनेर भनिएको छ त, कलियुगमा त कथा सुनेरै व्यक्तिहरूको मुक्ति हुन्छ भनेर बताइएको छ। त्यसैले कलियुगमा कथाको धेरै ठुलो महत्त्व छ। भक्तवत्सल भगवानको जय होस्। अब आज हामीले यतिसम्म नै कथा श्रवण गऱ्यौँ। यहाँबाट उता भोलि